कोदो को रोटी संग एक चम्चा घिउ अनुहार दहे पानी बलियो छ जिउ कोही सँग लेन छैन देन श्रीमतीको भाइको माकारो के भयो बाबा मम्मी खाए किन त यो तलाई फेरि मामा घर गएछ दुई चार दिन पछि आउँछ त मामा घर गएपछि यहाँ तिर स्कुलको महाबाट कसले गरिदिन्छ चुप त अघिल्लो यस्तो भएछ भने पछि कस्तो गर्छन् जा भित्र गएर लुगा फेरेर भात पका रुख यता आइज त म तँलाई एउटा शर्तमा मात्रै छोड्छु आज के सर तैँले अहिलेसम्म स्कुल जति पछि तिमी सबै म तँलाई सोच्छु जानिस् भने म तँलाई मार्केटबाट मासु लिएर पकाएर म तेरो ओछ्यानमै खाना लगिदिन्छु तँलाई हुन्छ भित्र गयो तेरो भाइ बहिनीलाई पनि त्यही भन्थे म यति भाडा माझेर आउँछु घरको काम गर्ने भन्दाखेरि म यस्तो गर्ने अनि जानुलाई काम कसरी गर्नु त मैले जानेछु नि तिमी तयार भयो सबैजना म त तयार छु म पनि ल ल त्यसो भए तैँले भन् दुई दुना कति हुन्छ चार चार दुना आठ आठ दुना सोह्र सोह्र दुना आठ ओ होइन होइन हिसाब गर्नुपर्छ हिसाब गर त हिसाब क्यालकुलेटर दिनुहोस् न चुप चुप ओट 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 ल भन् तैँले आज स्कुलमा खास घन्टीमा कुन विषय पढिस इङ्ग्लिस तैँले पढाए त्यो किताबको पेज नम्बर भन्छ र थाहा छैन तँलाई के थाहा छ त्यसो भए केटीको नम्बर थाहा छ तँलाई अरू त थाहा छैन तर चेतनाको घरको नम्बर थाहा छ चौध वर्ष पुगा मैले सुधा के कुरा जाने जस्तो लाग्यो नि तँलाई जाने होइन त्यसो भए त त्यहाँ गोठमा गएर त्यहाँ भित्र सफा गर्ने अनि बल्ला बाख्राहरू सब जति छन् पानी खुवाएर भित्र लग्ने अलिक ट्याक्टुको पार्दै आमा हेर्न आउँछु एकछिनपछि मलाई पहिले थाहा थियो तिम्रो सबैले चिटिङ गर्छ भन्न र त्यसो भए आज पुरा पार्कको नाम के हो थाहा छैन उठ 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 तर यति माने बडी भाइ त्यही पनि थाहा छैन कुन पार्क पढ्छु स्कुलमा भन्न यति माने बडी भाइ के जान्छ स्कुल तलबाट दिमाग माथेर गोया ल फोन तैँले के गर्छस् त अब भात पकाउँछु जा त्यसो भात पकाउनु गइहाल त त्यसो भए तैँले भन अब नेपाल गएर जाने कहाँ काठमाडौँ त्यसो भए तेरो जाने कहाँ त तेरो तुलसीपुर तेरो पढाइ ल त्यसो तपाईँको अब उठ जा त्यहाँ गएर डाइसँग गाई बल्ला भित्र ल मेरो प्यार छोरी अब तैँले भन् त स्कुलमा कतिवटा किताब हुन्छन् थाहा छैन ल त्यसो भए फेरि भन् त स्कुलमा कतिवटा विषय हुन्छन् थाहा छैन ल त्यसो भए तेरो स्कुलको छोरामा कतिवटा किताब छन् थाहा छैन त्यसो भए खै त तपाईँ त्यहाँ पर गरिदिँदैछ होला बिग्रिया छोरा छोरीलाई काम लगाउने निन्जा टेक्निक हो नि त यो तिनीहरूले राम्रो मनले भने मान्दैन तिनीहरूले त मान्दैनन् ल अब हेर्नुहोस् तिनीहरूले कसरी गर्छन् काम के पाएको त त्यो दाल र भात त पाएको होला दाल छ भात छ तरकारी छ चटनी पनि छ भनेर मानु पर्ने रहेछ र पहिले यस्तै भने माने के हुन्थ्यो र अब भात खाएन के गर्छ तिम्रो त्यहाँ पढ्छौ पढ्छौ ल खाना ल